नमस्कार अनि धेरै धेरै स्वागत छ आमा छोरी दुवैजनालाई। नमस्ते। थ्याङ्क यू। के छ र दिदी खबर? ठिक छ आजसम्म हजुरहरूको? हाम्रो पनि ठिकै छ। लामो समयपछि काठमाडौँ आउनुभएको होइन त? हजुर, अहिले किनभने अलिकति लामो समय ग्याप भइएको छ नानु स्कुल भएको कारणले, अनि अहिले फेरि हामी लगत्तै एउटा कार्यक्रम भनेर आएको, फेरि धेरै कार्यक्रम भ्याइयो भ्याउन त। हजुर, अनि हामीले ठिकै छ लामो समयपछि काठमाडौँ आउँदा कस्तो भइरहेछ अनुभव? थोरै खुसी लाग्छ एकदमै। आज आफ्नै होइन त सुटिङ? हजुर, आज आफ्नै हजुर आफ्नै च्यानलबाट हाम्रो आमा छोरी अफिसियली युट्युब च्यानल रतिरिया लाइभ धोरी भनेर च्यानल खोलेका छौँ भर्खर भर्खर मात्र। अब यो च्यानलबाट हामीले निरन्तर त आफ्नो सुख दुःखको अब कहिले विभिन्न कलाकारहरूको प्रस्तुतिहरू राखेर हामीले अब निरन्तर त यो युट्युब चलाउने सुरुवात भर्खर भर्खर गरेका छौँ। फर्स्टचोटि आउँदा पनि गरेर गएका थियौँ, आठ भाग गरेर गएका थियौँ। त्यो अस्ति यो महिनाको 15 गतेबाट भ्याइएको छ, अनि त्यसै कारणले अब 15 दिनको एउटा गरेर हालौँ भन्ने हिसाबले पनि फेरि आज पनि 8-9 भाग गरिएको छ। अब महिनामा 2टाको दरले राख्छौँ, किनभने हामी छिटो छिटो राख्नको लागि नानु होस्टेल छैन अहिले, नानीले अब स्कुलबाट ननिस्किसम्म हामी छिटो छिटो यता काठमाडौँ आउन अलिकति हजुर असहज छ। त्यो कारणले आज भाइहरूलाई एकदम रिक्वेस्ट गरेर 9 भाग गरेका छौँ आज, र एकदमै खुसी लागेको छ। सबैजना मानिदिनु भयो, बसिदिनु भयो, हामीले भने जति भनेको भन्दा नि अझ बढी एपिसोडहरू गरिदिनु भयो, एकदमै खुसी छौँ, आभारी छौँ। हजुर, अनि रिया नानीलाई कतिको खुसी लाग्छ जुन अब जुन विशेष गरी मिडियामा सँगसँगै साङ्गीतिक फिल्ममा नआउनुभन्दा पहिला त साङ्गीतिक फिल्ममा लाग्न पाए हुन्थ्यो, एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने धेरै कुराकानीहरू आउँथ्यो नि। जुन अहिले त आफ्नै च्यानलबाट पनि जुन आफै आमा छोरीले नै गाएका गीतहरू चाहिँ प्रस्तुत गर्दै गर्दा कतिको खुसी लाग्छ? एकदमै खुसी लाग्छ। हामीले चाहिँ भर्खर भर्खर आफ्नो च्यानल आफ्नै युट्युब च्यानल खोलेका छौँ है, आफ्नो कला गला आफ्नै च्यानलमा पनि देखाउँ होइन, अन्त देखिने भन्दा अलि छुट्टै नै देखिन सक्छ कहिलेकाहीँ। हाम्रो आफ्नै युट्युब च्यानलमा हामीले दोरी मात्रै नभएर पछि पछि यदि दोरी गर्न पाइएन भने पनि पछि पछि हामी घरमै बसेको ब्लगहरू पनि बनाएर हाल्ने खास गरी मैले ब्लग बनाउने एउटा च्यानल खोलेको थिएँ, अनि त्यसमा चाहिँ सब्सक्राइबर पुग्नु भएको थियो धेरै नै, अनि त्यसमा चाहिँ मैले टिकटकहरू पनि हालेको थिएँ, अनि पछि फेरि सबैले लाइभ आफ्नै लाइभ दोरी गर्नु गाउन सजिलो हुन्छ, आफ्नै लाइभ दोरी गर्नु राम्रो हुन्छ भन्नुभयो सबैजनाले। गीतहरू आफ्नै च्यानल खोल्नु राम्रो हुन्छ, पछि आफैले गाएको गीतहरू नि हाल्न पाइन्छ भनेर धेरैले सल्लाह दिनुभयो, र हामीले आफ्नै च्यानल खोलेका छौँ। सबैजनाले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है, यो फुटेज चाहिँ कसैले पनि नटाइदिनु होला, तपाईँ ढुक्क हुनुहोस् न। आमा छोरी अफिसियल युट्युब च्यानल छ, युट्युब च्यानलको नाम चाहिँ आमा छोरी अफिसियल, अनि लाइभ दोरी चाहिँ रतिरिया लाइभ दोरी छ। सबैजनाले गएर एकचोटि सबै लाइभ दोरी हेरिदिनु होला, र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जुन रिया बहिनीको खबर कस्तो छ, के छ, पढाइ कस्तो छ, अहिले चाहिँ छुट्टी भएर आउनु भएको कि कसो? हजुर, अहिले चाहिँ यो फेरि तेस्रो लहरको कोरोना फैलियो भन्ने हिसाबले धेरै स्कुलहरू 15 गतेसम्म माघको 2 गतेबाट होइन 15 गतेसम्म बिदा थियो, त्यो कारणले आएको, तर हामी 18 गतेसम्म नै भुलिने भयो, 2-4 दिन अझै लम्बियो कार्यक्रम। हामी 12 गते आएर आज फर्किने भनेर आएको, अनि यही सिलसिलामा फेरि हाम्रो लाइभ दोहोरिने गऱ्यौँ, फेरि भोलिको दिन पनि एक ठाउँमा छ त्यो कार्यक्रम भ्याएर हामी भोलि त जसै घर फर्किन्छौँ। नानुको स्कुल चाहिँ अझै 2-3 दिन छुट्ने भयो, लगभग 20-21 छुट्ने भयो, अब त्यस पछाडि त निरन्तर त फेरि स्कुलमै पठाइदिइहाल्छु। यहाँबाट हामी जाने बित्तिकै पोखरामा फेरि एउटा सुटिङ छ नानुको अभिषेली गीतको, अनि त्यो कारणले तिजमा पनि नानीलाई मोडलिङ खेलाउनु भएको थियो गम्ने उफाने भाइहरूले, र अहिले पनि एउटा स्याड गीत छ, नानुले नै खेल्नु पऱ्यो भनेर फोन गरेको गरे गर्नुभएको छ। 13 गते राख्नुभएको थियो त्यसको सुटिङ चाहिँ, हामी 12 गते आयौँ, अनि मलाई नै राख्ने मलाई नै अवसर दिने भनेर चाहिँ फेरि 20 गते सार्नुभएको छ बिचरा। कति धेरै माया गर्नुहुन्छ, कति कतिको खुसी हुनुहुन्छ दिदी जुन अहिले चाहिँ यति धेरै माया पाउँदै गर्दा होइन, आफ्नै च्यानलबाट पनि आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न पाउँदै गर्दा, किनभने लामो समयसम्म गीत सङ्गीतमा लागिरहेको मान्छे र चाहिँ धेरै माथि र बाहिर देखिन नपाएको मान्छे होइन, लामो समयसम्म सङ्घर्ष गर्दा गर्दै पनि अहिले पछिल्लो समयमा यसरी आफ्नै च्यानलबाट आफ्नो प्रस्तुतिहरू दिँदै गर्दा, र धेरै ती शुभचिन्तकहरूले चाहिँ होइन आमा छोरीलाई नै सुटिङ गराउनुपर्छ, गीत गाउन दिनुपर्छ भनेर प्रतीक्षामा यसरी बस्दै गर्दा म एकदमै खुसी छु, किनभने मेरो गुम्सिएको प्रतिभाहरू थिए, पीडाहरू थिए होइन, अब धेरै कुराहरू थिए, सबैले देखिसक्नुभयो, सुनिसक्नुभयो, अहिले आएर हामी यसरी फेरिँदै आयौँ, अब आफ्नो कामहरू
गाउँहरूमा निरन्तरता दिँदै आयौँ, आफ्नो बाटो नछोडी किन काम गरेको गरे गरेका छौँ। यसरी हामीले यत्रो सफलता पाउनु, यत्रो दर्शक भगवान्हरूको माया पाउनु, काम पाउनुको कारण अनि हात भनेको यसमा फेरि हजुरहरूको छ। त्यो कारणले म हजुरहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई नै दुई हात जोडेर एकदमै विनम्र अनुरोध गर्दै धन्यवाद दिँदै एकदमै यति जति धन्यवाद दिए पनि पुग्दै पुग्दैन, तर पनि यो सबै कुरामा सफलता पाएको भनेको हजुरहरूको साथले गर्दा हो। त्यो कारणले म एकदम खुसी छु। मेरो त हराइसकेको, लुकिसकेको, गुमिसकेको इच्छा रहरहरू, कला गला प्रतिभाहरू थिए होइन, तर मैले त्यसरी देखाउन पाएँ, मैले अहिले आएर हजुरहरूको साथ सपोर्टले देखाउन पाउँदा म अत्यन्तै खुसी थिएँ। त्यसैको सिलसिलामा त्यसै पछाडि आएर अहिले फेरि लगत्तै छोरीले मेरो पेसाहरू, मेरो काम धन्दाहरू टपक्कै टिपेर झ्याप्पै अँगालेर नानुले हिँड्दिन होइन, अनि मैले त यस्तो होला यस्तो गरमला नानीले मैले भनेका सबै कुराहरू, मैले भनेका जे भन्यो त्यही कामहरू गर्न, अभिनयहरू गर्न, गाउन, नाच्न सक्लिन् जस्तो सोचेकै थिइनँ। टिकटकहरूमा गरिरहेको थिइनँ, होइन यो भनेको के हो, यो टिकटक भन्ने चिज के हो, खालि यस्तो मात्रै गर्ने हजुर भन्ने सोच्थेँ। अनि मोबाइल खोजिदिन्थेँ कहिले, त पढ्दै नपढ्ने होइन, खालि मोबाइल मात्र समाउने भन्ने गाली पनि त्यस्तै गर्थेँ। मोबाइल खोजिदिन्थेँ, कहिले दराजमा राखिदिन्थेँ, कहिले बिस्तारा मुनि राखिदिन्थेँ। तर आज त्यो गर्नु नै मेरो गलत रहेछ होइन, आज छोरीले यत्रो प्रतिभा देखाउन सकिन्, त्यो गर्न नदिएको भए त आज मेरो छोरी यो ठाउँसम्म पुग्न सक्ने रहन्छन् नि त। हामीले एउटा टिकटकबाट पनि नानीले धेरै मोडलिङको अवसरहरू पाइन् नि त, त्यो कारणले अहिले कति अफर आएको छ, अवसर आएको छ। अब नानीले यदि पढाइ पुरा नगरीसँग अहिले टेनमा भएको कारणले, होस्टेल बस्नु परेको कारणले अलिकति ओझेल पर्ने भयौँ, पाता लियो हामी होइन। तर नानु होस्टेलबाट निस्किँदा बित्तिकै, एसी दिने बित्तिकै हामी लगभग सायद नानुको कलेज यतै पढाउने व्यवस्था भयो भने हजुर यतै पनि आउन सक्छौँ कलेजको लागि। अहिले भने हामीले पोखरा छोड्न नमिलेर, नानीको पढाइ सार्न नमिलेर हामी पोखरामै छौँ। त्यो कारणले हामी अलिकति पाता लिन पुगेका छौँ। तर पनि हामीलाई फोन आएको, अफर आएको खण्डमा हामीले कुनै दाई भाइहरूले, कुनै साथीहरूले होइन हाम्रो भनेको खण्डमा, नाइट गाडी चढेर भए पनि आइहाल्ने फोन गरेको खण्डमा, नानीलाई अवसर दिएको, हामीलाई माया गरेको होइन, सम्मान गरेको कारणले हामी चाहिँ कसैको कुरा पनि नाइ भन्दैनौँ, आइहाल्छौँ र आफ्नो काम गर्छौँ, फेरि फर्किहाल्छौँ। काम गर्ने बेलामा काममा एकदम ध्यान दिने, पढ्ने बेलामा फेरि मोबाइलहरू सबै मसँग हुन्छ, घरमा हुन्छ, होस्टेलमा मोबाइल चलाउन पाउँदिनँ, मोबाइलहरू मैले राख्छु, नानी होस्टेल जान्छ नि म घर सम्हाल्छु हजुर। राम्रो कुरो र चाहिँ रिया खड्का होइन, जुन हामी चाहिँ गएको वर्ष भनौँ न, गएको वर्ष नै हो तपाईँहरू चाहिँ यति धेरै चर्चामा आउनु थाल्नु भएको, पुसबाट होइन, पुसबाट चर्चामा आउनुभयो। जुन गएको वर्षको रिया खड्का र यसपालिको रिया खड्का हेर्दाखेरि थोरै व्यावहारिक भयो जस्तो पनि देखिने, अलि बढेको, जुन व्यावहारिकतामा बढे जस्तो देखिने, जुन हामी सुरुमा पोखरा जाँदाखेरि चाहिँ ट्राउजर लाएर दगुर्नु भएको थियो बच्चा जस्तै देखिनुहुन्थ्यो, तर अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ थोरै व्यावहारिक देखिँदै गर्दा हामीलाई पनि निकै नै खुसी लागेको छ। कहिले काहीँ रति दिदीलाई जुन हामीहरूले लेखेकै अन्तर्वार्तामा पनि रिया खड्काको विवाह भयो भनेर धेरै दर्शक श्रोताहरू चाहिँ अन्यलमा पर्दाखेरि चाहिँ कतिको चाहिँ तपाईँलाई चाहिँ जस्तै यो वास्तविक हो कि जस्तो लाएर कतिको दुःख लाग्थ्यो? होइन, त्यो कुराहरू वास्तविक कुनै पनि हुँदै होइन, र अझै पनि 10 वर्ष हुँदैन, यो वास्तविक विवाह भनेको अझै 10 वर्ष हुँदैन होइन। मैले ठोकेर भनिदिएँ, अब नानीको इच्छा के हुन्छ, भाग्य के छ, लेखल भन्ने कुरा, आफ्नो लेखान्त, आफ्नो भाग्य के छ कसो छ, सकेसम्म मैले नानीलाई अझै पनि 10 वर्ष बिहा गर्न दिन्न जस्तो मेरो सोच होइन। अझै पनि मैले नानुलाई धेरै भर्खरै खुड्किलो मात्रै चढेकी छिन्, यिनले गर्नुपर्ने काम हरू सिक्नुपर्ने कुराहरू धेरै छन्, अझै पनि सुधार्नुपर्ने सिक्नुपर्ने कुराहरू, तर व्यावहारिक त छन्, तर पनि अलिकति कताकति गल्ती कमी कमजोरी चाहिँ भइहाल्छ होइन, र हामीबाट पनि हुन्छ हजुर। यो बिहा भनेर कोही पनि नझुक्किदिनु होला हाम्रो सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो हामीले त्यस्तै खालको रोल पाएका छौँ जसे जमुना सिरियलमा होइन, सिरियलमा अनि अब नानीले गीतहरूमा सुटिङ गर्छिन् त्यसमा पनि बिहाको रोल भएको ठाउँमा बिहे गर्नै पऱ्यो। अब सुजन बाबु गुरुङसँग पनि बिहा गरेकी छिन् यिनले, अब जसे जमुना सिरियलमा साक्खै मामा भान्जी नै अब बिहा गरेको एउटा रोल खेल्नु भएको छ, अनि अब म र बिमल दाई अब बिमलजीसी दाई हुनुहुन्छ, आदरणीय दाई हाम्रो होइन, अब बिमल दाई र म श्रीमान श्रीमती छौँ, हाम्रो शिला आले दिदी हुनुहुन्छ, मेरो आदरणीय दिदी दिदी र अनि हाम्रो आदरणीय इन्द्रजीसी दाई, उहाँहरू पनि श्रीमान श्रीमती हुनुहुन्छ, रेशम निर्दोषको बाबा आमा के अरे शिला दिदी र इन्द्र दाई, र रियाको र मोहन केसीको बाबा आमा म र बिमलजीसी दाई छौँ। त्यो काममा त्यो विषयवस्तुभित्र बगेर हामी
हामीले जुन पनि काम गर्छौं गर्न पर्छ। कलाकार भइसकेपछि आफ्नो कला प्रस्तुत गर्ने हो, आफ्नो अभिनय प्रस्तुत गर्ने, आफ्नो अभिनय प्रस्तुत गर्दै गर्दाखेरि कहिलेकाहीँ दर्शक श्रोताहरू झुक्किनुहुन्छ। त्यस्तै चाहिँ धेरै टाइटलहरू त पल्सादेखि लिएर धेरै कलाकारहरूको पनि आएका पनि थिए। तपाईँहरूको चाहिँ जुन सेलिब्रिटी भइसकेपछि यस्ता टाइटल आउनुमा चाहिँ तपाईँहरू चाहिँ त्यति धेरै अन्यथा चाहिँ लिनुभएको छैन पक्कै पनि होइन? अनि रिया खड्काले चाहिँ कहिलेकाहीँ ठिक छ, रिया खड्काले चाहिँ कहिलेकाहीँ मन पनि दुख्छ है, रिया खड्काले कहिले कहिले झसङ्ग हुन्छ किन कमेन्ट पढेर है तेरिका मेरो बिहा नै भएको रहेछ कि भनेर कहिले झसङ्ग हुन्छ, जुन त्यस्तो अनुभव हुन्छ कि हुन्न मन भने आफूले गरे होइन नि थाहा किन झसङ्ग हुने त्यो यस्तो हुन्छ कि अब आफूले आफ्नो आफूसँग कला गला भएपछि जहाँ चाहिँ त्यो कला गला पोख्ने ठाउँ छ त्यहाँ गएर पोख्ने हो। यो चाहिँ हाम्रो जस जमुना सिरियल सबैले हेर्नु भएको छ भने ठिकै छ, अझै पनि माया गर्नु होला रुचाउनु होला, र हेर्नु भएको छैन भने हेर्नु भएको छैन भने पनि गएर हेरिदिनु, फेरि गएर हेरिदिनु होला। जुनकिरी लाइभ स्टुडियोबाट हाम्रो यो चाहिँ हरेक शुक्रबार आउने गर्छ यो सिरियल चाहिँ। एकदमै यसमा चाहिँ सामाजिक घटनाहरूलाई चाहिँ दर्शाइएको छ। यो सिरियल चाहिँ धेरै अगाडि बढ्छ, सबैले एपिसोडहरू नछुटाइ हेरिदिनु होला। त्यो बिहेको एपिसोड पनि त्यही हो भएको खास गरी, अनि त्यो पनि हेर्नु होला। त्यहाँ चाहिँ बिहे भएको छैन, दुलाईको कपडा लाएर बसेको मात्रै हो है। अनि त्यो दुलाईको कपडा लाएपछि बेहुली जस्तो देखियो, त्यो सिन्दुर पनि होइन, फेरि अबिरो सिन्दुर नि लाएन, त्यो कपडाले छोपेको, कपडाभित्र केही पनि थिएन। आजकल चाहिँ त्यो सिन्दुर लगाउनै पर्ने भएर आफैले लगाउँछु, त्यो कसैले लगाइदिनु अभिनय गर्दै गर्दाखेरि हरेक कलाकारहरूले अविवाहित कलाकारहरूले लगाउँछ नि त, त्यो बिहा भएको भनेर चाहिँ धेरैले बिहा भएको भनिहाल्नुहुन्छ कि त्यो सिरियल देख्दा देख्दा नि त्यो भएको होइन, सिरियलकै लागि लगाएर मैले अनि सबैले पढेर अनि भनिदिने कि सबैले, त्यो कारणले अलिकति नपढ्ने बुढाबुढी बाबाआमाहरूले होइन, नपढेकाहरूले त अब सोधिहाल्नुभयो, त्यो त्यसमा त क्षमा गर्न चाहन्छौँ, हामी पनि माफ दिन सक्छौँ। तर पढेकै यति एवान मान्छेहरूले, यति एवान जवानहरूले पनि झ्याप झ्यापी सोद्धाखेरि कहाँ कहाँबाट देश विदेशबाट पनि फोन गरेर रति छोरी त बिहा गरिदिन्छ सही त अहिले त भन्नुहुन्छ, होइन नि सिरियल हो भन्छु म, झस्याङ्ग हुन्छु कि त्यतिखेर। अनि त्यहाँबाट होइन भन्दा त हँ साँच्चैको छ त कसरी सिरियल हुन्छ भनिदिनुहुन्छ, अनि म अचम्म लाग्छ। ठिक छ, जुन यसपालि पनि त्यही जसे जमुनाका लागि चाहिँ अर्को एपिसोडका लागि चाहिँ खास गरी यही जसे जमुनाकै लागि भनेर आएको र गऱ्यौँ पनि, यसबाहेक अन्य लाइभ दोहोरीहरूमा पनि दुई तिन ठाउँमा गयौँ। अबको अब आउने एपिसोडमा चाहिँ विवाह पछाडिका कुराहरू दर्शाइएको होला। एकदमै अब पुरै घरमा गएर अब घर चलाउने, व्यवहार चलाउने होइन, कसरी के भनेर त्यस्तो त्यस्तै विषयवस्तुहरूमा अनि रिया खड्काले छोरछोरी पाउने, छोरछोरी पाउने रोल छ कि छैन यसपालि? यसपालि अब खोइ त्यो सिरियल हेर्दै जाँदा थाहा हुन्छ, पहिले भने त अलि त्यो अब त्यो आउँदै जाँदा अब के आउँछ आउँछ, पाउनु पर्ने पनि आउन सक्ला होइन, अब अनि अब यो सिरियल नै भएपछि, सिरियल नै भएपछि त अब लाइन सिरियल वेज जानु पऱ्यो, बिहा भएपछि नभइबस्ने कुरा हो न त्यो सिरियलमा होइन, अनि हुन नि सक्छ होला पछि पछि, अहिले अहिलेसम्म चाहिँ भर्खर बिहा भयो त्यो सिरियलमा, भर्खर नयाँ घर खाँदै छैन अहिले चाहिँ, नयाँ दोलाई बनाएर नयाँ घर खाँदै छैन अहिले चाहिँ। सासू ससुराले कतिको माया गर्नु भएको छ यसपालिको एपिसोडमा? माया गर्नु भएको छ अहिले, अहिले माया गर्नु छ, पछि के भन्छ थाहा छैन। यो एपिसोडमा चाहिँ धेरै माया गरिराख्नु भएको छ, एपिसोड नै भएको छ अहिले, त्यो त माया गरेर हेला गर्नु त कुरै भन नि त, एपिसोड मात्रै हो बाहिर त जे होस्। अब आमा छोरीको दोरी छ, अनि धेरै जसो दा इन्द्रा दाई र विमल दाईहरूको छ, तर लुचालुस चाहिँ नगर्नु नि, फेरि दोरीमै भए पनि फेरि सासु र बुहारी लुचालुस गर्नु होला र फेरि अर्को फसल पाएर जुन सामाजिक घटनाहरूलाई चाहिँ दर्शाउँदाखेरि चाहिँ, तर कतिपय ठाउँमा त सासु बुहारी नमिलेको, सासु बुहारीकै कारणले गर्दाखेरि छोराहरू छुट्टिन परेको बाध्यता पनि छ। हाम्रो चाहिँ यस्तो हो, यो सासु ससुरालाई कुट्ने छुट्ने होइन, मुखबाटै हो कि जेबाट, जे भए पनि दोरी सिरियल हो नि त यो त, धारावाहिक दोरी सिरियल हो यो, रियल सिरियल भएको भए चाहिँ भुतामा पनि पर्थ्यो होला होइन, तर यो चाहिँ धारावाहिक दोरी सिरियल भएको भएर चाहिँ मुखैले भुता लिन्छ, मुखैले हुन्छ जे भए पनि कि गीतमै मकैले मात्रै हुन्छ, हातले केही पनि गरेन, गुड फिट तर दिदी तपाईँले चाहिँ धेरै जुन प्रतिस्पर्धामा पनि गाउनुभयो, कहिलेकाहीँ गाउँदै गर्दाखेरि त्यस्ता जुन जुन कम्पिटिसनमा त तत्तर मम पनि हुन्छन्, त्यस्तो हुँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ थोरै रिस उठ्दैन, गएर चाहिँ मुखैमा हान्नु कि जस्तो लाग्छ कि लाग्छ? होइन, यो गीत हो, यो भावना मात्रै हो भन्ने बुझेको हुन्छ नि गाउनेले त, अब नगाउनेहरूले त अब नबुझ्न सक्नुहुन्छ होइन, हामी गाइराखेको मान्छे, गाइराख्ने मान्छेले त अब यो त एउटा काल्पनिक हो, एउटा भावनामा बगेको मात्र हो भन्ने थाहा हुन्छ, उठ्दैन रिस। एकान्त गीत सुनौँ है।
कुनै न कुनै एकान्त गीत सुनौँ अथवा चाहिँ दोहोरी त अब तपाईँहरू चाहिँ विशेष गरी भन्नै परेन, पछिल्लो समयमा त रिया खड्काले आमालाई नै जित्ने हो कि भन्ने हामीलाई पनि कता कता लाग्न सक्छ लागिरहेको जित्ने हो कि होइन कि जितिसकिनँ अब होइन त्यो जित्ने नजित्ने कुरा हुँदैन होइन आमा भनेको आमा हुन्छ आमाको ठाउँ कसैले पनि लिन सक्दैन मलाई अझै पनि होइन कहिलेकाहीँ चाहिँ कन्फ्युज भइन्छ नि त रेकर्डिङहरूमा पनि रेकर्डिङ गर्दाखेरि स्टुडियोहरूमा मैले त्यो रेकर्डिस्टले सिकाएको भन्दा पनि मम्मीले सिकाएको बुझ्छु कि बल्ल त्यो पहिल्यैदेखि मम्मीले सिकाएको बानी भएर अनि मलाई चाहिँ मम्मीले सिकाउँदा सिकाउँदा चाहिँ अरूले त्यो रेकर्डिस्टहरूले नि हामी यहाँ बसिरहेको छौँ त भन्नुहुन्छ नि त होइन स्टुडियोहरूमा त धेरै मैले त्यस्तै गाली एकचोटि चाहिँ खाएको छु है मलाई चाहिँ एकदमै रिस उठ्छ मम्मीलाई चाहिँ कसैले केही नभन्नु जे भने नि होइन जति टाइम लाग्यो नि म गाउन तयार छु म मरिहत्ते गरेर भए पनि गाउँछु तर मम्मीले सिकाएको बेलामा चाहिँ नबोले हुन्थ्यो जस्तो लाग्छ है मम्मीले सिकाएकै शब्द भन्छु म अनि त्यो अरूले मम्मीले सिकाउँदा सिकाउँदा अरूले सिकाएर यो भन कि यो भन त्यो ठिक भएन हुन्छ नि त त्यो त्यो भाग हुँदै भएन यही भन मम्मीले भनेको राइट हुँदा हुँदा नि कति चाहिँ आफ्नै नेम फेम ठुलो गर्न खोज्नुहुन्छ है त्यो चाहिँ मलाई मन पर्दैन मम्मीलाई चाहिँ मैले कहिले पनि जित्दिनँ मम्मीको ठाउँमा मम्मी हुनुहुन्छ रिया खड्काको रिया खड्काको लागि चाहिँ गुरु भने पनि आमा भने पनि सर्वस्व सबै सर्वस्व भनौँ न एक किसिमले भन्दै गर्दाखेरि विशेष दिदी विशेष गरेर रति दिदी हुनुहुन्छ एक घन्टा गीत सुनौँ नराम्रो गराए पनि मेरो हात होइन मेरो छोरीलाई सकेसम्म त मेरो शरीरमा एक मुठी सास जहिलेसम्म रहन्छ तहिलेसम्म म एकदमै उनको गार्जेनै भएर हिँड्छु उनलाई परेका दुःखहरू हरेक दुःखहरू सबै मै बोक्छु जति सक्दो उनलाई सुखै दिन खुसी नै दिन खोज्छु होइन चाहन्छु मेरो सास भइन्जेल मेरो छोरीमाथि नराम्रो नभएको होइन कसैको गाली गलजहरू गालहरू आएको देख्न नपरे सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ मेरो छोरी कहिल्यै पनि गलत बाटो नहिँडिए होइन सत्तुरहरू त धेरै हुन्छन् मान्छेको हामीले जतिसुकै नाम कमाएका छौँ नि त्यति नै सत्तुर पनि कमाएका छौँ तर हामी सत्तुरहरूको सत्तुरहरू हाम्रो जति पनि पछाडि लाछौँ तर लाछन् तर सत्तुरहरूको कुरा केही पनि नसुनि हाम्रो बाटो नछाडी हिँडिरहेछौँ हामी निरन्तर त एकदमै मूल बाटो समातेर हिँडिरहेछौँ दायाँ बायाँ हिँडेका छैनौँ कसैले अब राम्रो मान्छेले राम्रै सोच्नुहुन्छ नराम्रो मान्छेहरूले नराम्रो सोच्नु भएको होला तर नराम्रो सोच्नुलाई पनि धन्यवाद राम्रो सोच्नुलाई पनि धन्यवाद हामी सकेसम्म गलत बाटो हिँड्दैन हजुर हाम्रो अहिले अस्ति भर्खरै आएको गीत छ एउटा रिलिज भएको नानीले नै अभिनय गरेकी छिन् नानी त अहिले त अभिनयमा फेरि झुन्डिएको नि छ यसमा त फेरि झुन्डिएर मरिसकिन् फेरि होइन अनि त्यो कारणले पनि अब त्यही गलबन्दी छुट्यो त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो मोहन केसी र रिया खड्का परवराज पाण्डे र मैले गाएको अभिनयमा नानी र अनिल भाइ हुनुहुन्छ हाम्रो उता गाउँतिर ताङतिङ सिग्लेस भन्ने ठाउँतिर गएर गरेको छौँ हजुर अनि त्यही गीत एक एक शब्द गाउन चाहन्छु गाउँ छोरी लालुपा छोरी मायाले उडेको रहेछ मलाई रौनालाई छोडेको पछ्यौरी छुट्यो त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो मायाले उडेको रहेछ मलाई रौनालाई छोडेको पछ्यौरी छुट्यो त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो हे रातो घुम्टो ओडाको शिरमाथि त्यही सम्झेर पिर भयो पिरमाथि गलबन्दी छुट्यो त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो ओडाको शिरमाथि त्यही सम्झेर पिर भयो पिरमाथि गलबन्दी छुट्यो त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो धन्यवाद
धन्यवाद। कति मिठो गीत रिया खड्का, यो गीत गाउँदै गर्दा यो अभिनय गर्दै गर्दा रिया खड्कालाई गाउँ कतिको मन पर्दो रहेछ जुन सरमा? तर मलाई चाहिँ गाउँ चाहिँ मेरो फेभरेट हो। म आमा भइन्जेल पनि आमा बा हजुरबा हजुरआमा भइन्जेल पनि म चाहिँ गाउँ गइरहन्थेँ है। धेरै जस्तो चाहिँ हाम्रो मम्मी चाहिँ भ्याउनु हुन्थेन कि जानलाई, खालि कार्यक्रम पर्ने त्यस्तरी चर्चित हुनुहुन्न, कसरी प्रोग्राम पाउने जस्तो लाग्छ होला होइन भन्दाखेरि, तर हाम्रो मम्मीको चाहिँ खालि मेलाहरू हुन्छ नि, अब जे चाड आउँदा चाड आउँदाखेरि मेला पर्ने, अनि मेला परेपछि मम्मीलाई बोलाउने, मम्मी फेरि अरू केही चाहिँदैन, गाउन पाएपछि बिराम भएको मान्छे सुतेको ज्वरो आएको मान्छे पनि उठेर हिँड्नुहुन्छ। अनि गाउन जाने, अनि गाउन गएपछि मम्मी जान नभ्याउने, म मात्रै भए पनि आमा चाहिँ लिन आउनुहुन्थ्यो तल सपीसम्म, अनि म जान्थेँ गाडीमा गएपछि आमा चाहिँ लिन आउनुहुन्थ्यो, अनि गाडीबाट झरेर आमासँग जान्थेँ। त्यस्तरी एक्लै एक्लै भएर पनि गाउँमा गएर बस्थेँ कि म धेरै जस्तो। अनि अरू आमाले भन्नुहुन्थ्यो अरू नाति नातिना कसैले वास्तै गर्दैनन् गाउँ आउने खोज्दैनन्, मातेकाहरू रिया मात्रै आउँछे, यसले आसी पानी ओसार्नी सोसार्नी सानो काम भयो नि गर्छे भन्नुहुन्थ्यो, एकदमै माया गर्ने। मलाई लाइफ टाइममा मैले सबभन्दा धेरै र एकदमै निस्वार्थ माया पाएको भनेको मेरो मम्मीको र हजुरआमाको मात्रै हो, नत्र आफ्नै परिवारबाट पनि धेरैको माया चाहिँ मायामा चाहिँ स्वार्थ देखिन्छ देखिरहेको पनि छु मैले होइन। आमा भनेको आमै हुन्छ, त्यसरी नै म चाहिँ गाउँमै गएर बस्थेँ, मेरो बानी नै गाउँमा।